नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालो संसारमा प्रविधिका साथी राजेन्द्र श्रेष्ठ सँगै म मा माया कडेलको नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एक सय एक दशमलवमा हरेक साताको यसै समयमा कार्यक्रम उज्यालो संसार सुन्न सक्नुहुनेछ कार्यक्रम उज्यालो संसारमा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा रहेर चर्चा अनि परिचर्चा गर्नेछौँ आजको कार्यक्रममा हामीले फरक व्यवहार बानी शैली भएका बच्चालाई अभिभावकले कस्तो व्यवहार गर्ने अध्ययन गर्दा के कस्ता विधिहरू अप्नाएर अध्ययन गर्दा विद्यार्थीका लागि सहज हुन्छन् यिनै विषयमा कुराकानी गर्नेछौँ आज हामीसँग यो विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ कस्मिकोल्ड नेपालका कार्यकारी निर्देशक प्रशिक्षक डिआर पराजुली उहाँले विभिन्न पुस्तकहरू पनि लेखिसक्नु भएको छ उहाँले विज्ञानसँग सम्बन्धित पुस्तक हामी सफल आमा बाबु सफल जिन्दगी मेरो विश्वास सफल विद्यार्थी मेरो चाहना लगायतका पुस्तकहरू पनि लेखिसक्नु भएको छ उहाँलाई यति बेला कार्यक्रममा स्वागत गर्नतर्फ लाग्यो सर तपाईँलाई कार्यक्रम उज्यालो संसारमा स्वागत छ अभिभावक र विद्यार्थी विद्यार्थीबिचको सम्बन्धलाई केलाउनु पर्दा पछिल्लो समय कस्तो पाउनुहुन्छ अहिले अभिभावक र बच्चाहरूको बिचको सम्बन्धमा थोरै खाडल बढी भएको जस्तो देखिएको छ त्यसले गर्दाखेरि त्यो विषयमा चर्चा परिचर्चा हुनु स्वाभाविक देखिन्छ किन यो खाडको स्थिति आयो होला पछिल्लो समयमा बच्चाको व्यवहार त हामीले हेऱ्यौँ तर बच्चाको मनलाई हामीले बुझ्न सकेनौँ त्यस्तै गरी बच्चाले पनि अभिभावकको व्यवहारलाई त ता देखे तर मन देख्न सके सकेनन् त्यो कारणले गर्दाखेरि चाहिँ मनलाई बुझ्न नसकेको कारणले गर्दाखेरि यहाँ समस्या आइरहेको छ कसरी बुझ्ने अभिभावकले बालबालिकाको मन मन बुझ्नका लागि धेरै खालका विधिहरू छन् त्यो विधिमध्ये मैले यहाँ चाहिँ भन्न खोजेको विधि चाहिँ सहस भन्ने विधि छ हामीले बच्चालाई सम्झाउन खोजिरहेका छौँ हामीले बच्चालाई भनिरहेको छौँ तर हामीले बच्चालाई सम्झेका छैनौँ त्यो सम्झनाका लागि के गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ यदि हामीले बच्चालाई सम्झिने हो भने बच्चाका कुराहरू धेरैभन्दा धेरै हामीले सुन्नुपर्छ तर अहिले के भइरहेको छ भने बच्चा बच्चाको कुरा सुन्ने भन्दा पनि बच्चालाई आफ्ना कुरा सुनाउने परम्परा छ त्यो गर कारणले गर्दाखेरि अभिभावकका कुरा सुन्न बच्चा आतुर छैनन् त्यो सुन्दाखेरि पनि उनीहरूलाई केही फाइदा नहुनु पनि सक्छ त्यो कारणले गर्दाखेरि हामीले हाम्रो कुरा लाद भन्दा पनि बच्चाका कुरा सुनेर सु अनुसारको व्यवहार गऱ्यौँ भने पक्कै पनि हामीले मन बुझेको हो कि जस्तो लाग्छ यो बालबालिकाको पनि उमेर अनुसारको व्यवहार हुन्छ कस्तो उमेर समूहको बालबालिकालाई अभिभावकले कस्तो व्यवहार गर्ने यसमा एउटा संस्कृतमा श्लोक छ लालयत पञ्च वर्षाढी दश वर्षाणी ताडात प्राप्ते तु सोर्से वर्षे पुत्रम मित्रवोध आचरित यो श्लोक हजारौँ वर्ष अगाडि लेखियो र यो श्लोकमा कुन उमेर समूहका बच्चालाई कस्तो व्यवहार गर्ने भन्ने स्पष्ट छ र यही श्लोकलाई अनुवाद गरेर विदेशमा चाहिँ त्यहाँका अभिभावकलाई घोकाइयो त्यस्तै गरी इन्डियाको भनी राम्रो राम्रो स्कुलहरूमा यो संस्कृतको श्लोकलाई चाहिँ हिन्दीमा अनुवाद गरेर चाहिँ भनिएको छ त्यो कारणले गर्दाखेरि फरक फरक उमेर समूहका बच्चालाई हामीले फरक व्यवहार गर्नुपर्छ भन्ने विषय यो श्लोकले चाहिँ हामीलाई इङ्गित गर्छ र यो श्लोकले भन्न खोजेको कुरा के छ भने बच्चा पाँच वर्षको हुँदासम्म अर्थात् बच्चा युकेजीसम्म पढ्दै गर्दाखेरि चाहिँ त्यो बेलामा हामीले लालयत ला त्यहाँ भनिएको छ लालयत भनेको प्रेम गर्नुपर्छ माया गर्नुपर्छ भनेर भनिएको छ हुन त अभिभावकले हामीले बच्चालाई माया नगरेर बच्चा के गरेका छौँ भन्ने पनि हुनसक्छ तर हामीले अधिकांश पटक बच्चालाई माया गरेका छौँ भन्न त भनिरहेका छौँ तर वास्तविक रूपमा त्यहाँ प्रेम होइन कि पीडा दिइरहेका हुँदोरहेछौँ त्यो कारणले गर्दाखेरि पाँच वर्षसम्मका बच्चाको अगाडि हामी प्रेमी जस्तो भएर उपस्थित हुनुपर्छ भने छ वर्षदेखि हुन त त्यहाँ पन्ध्र वर्ष भनेको छ तर अहिलेको यो घटनाक्रमले गर्दा म बाह्र वर्ष भन्छु छ वर्षदेखि बाह्र वर्षमा बच्चाको बच्चाको चाहिँ हामीले निगरानी निरीक्षणको रूपमा निरीक्षकको रूपमा चाहिँ हामी लाग्नुपर्छ बच्चाको सङ्गत कस्तो छ बच्चाको क्षमता केमा छ बच्चाको रुचि केमा छ भनेर हामीले निरीक्षण गर्नुपर्छ भने बच्चा तेह्र वर्ष हुन त श्लोकले सोह्र वर्ष भनेको छ तर मैले तेह्र वर्ष भन्छु तेह्र वर्षभन्दा माथिका बच्चाको अगाडि हामी शासक होइन साथी बन्नुपर्छ भनेर यो श्लोकले इङ्गित गरेको छ यस्तो अवस्था चाहिँ कमै पाइन्छ नि होइन हामी हामी पाँच वर्षसम्मको बच्चालाई चाहिँ साथीको रूपमा व्यवहार गर्छौँ उसँग खेल्छौँ उसले हामीलाई गाली नै गर्यो दुर्व्यवहार गर्यो भने पनि हामीले त्यसलाई सहरो स्वीकार गर्छौँ तर जब बच्चा ठुलो हुँदै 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 जान्छ नि त्यसपछि हामीले स्वीकार गर्न छोडेर अपेक्षा गर्न थाल्छौँ र अपेक्षाले गर्दाखेरि त्यहाँ चाहिँ ठुलो खाडल बन्यो अपेक्षा कसरी गर्ने भन्ने विषयमा पनि मेरो प्रशिक्षणमा मैले सिकाउने गर्छु यो पारिवारिक माहौलले पनि बच्चाको मनस्थिति निर्धारण गर्छ भन्ने कुरा हुन्छ हजुर कतिको असर गर्छ त्यसले एकदमै गर्छ किनभने यसमा त विज्ञान पनि जोडिएको छ मनोविज्ञान पनि जोडिएको छ यसमा मैले एउटा ब्रुस लिप्टन भन्ने एकजना डक्टर हुनुहुन्छ उहाँ मेडिकल डक्टर हो तर उहाँले एउटा प्रयोग गर्नु छ त्यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने हो बच्चा चाहिँ सफल बन्नका लागि चाहिँ बाउ आमा ट्यालेन्ट हुनैपर्छ सबै कुरा राम्रै हुनुपर्छ भन्ने चाहिँ होला तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ वातावरणको हो भनेर भनिएको छ त्यस्तै गरी हाम्रो शास्त्रहरूले पनि वातावरणलाई सत्सङ भन्यो सङ्गत भन्यो त्यो सबै कुराको चाहिँ महत्त्व दर्शाइरहेको छ त्यस्तै गरी साइन्सको अनुसार भने हाम्रो शरीरमा चाहिँ मिरर न्युरोन्स भन्ने दर्पण कोष भन्ने हुन्छ त्यो मिरर कोषले अथवा दर्पण कोषले चाहिँ जस्तो परिस्थितिमा हामी बसिरहेका हुन्छौँ लामो समयसम्म समीपमा रहन्छौँ त्यो परिस्थितिलाई हाम्रो त्यो मिरर कोषले चाहिँ नक्कल गर्ने हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ बच्चा खराब वातावरणमा भयो भने त्यही खालको नक्कल हुन्छ राम्रो वातावरण भयो भने त्यही अनुसारको नक्कल हुन्छ त्यो कारणले गर्दा वातावरणको चाहिँ ठुलो भूमिका हुन्छ म भन्न चाहन्छु यो संस्कार <découvrir> र <görüş> बानी कसरी सिकाउने कस्तो छ भने हेर्नुहोस् तपाईँका विचारलाई तिनीहरू शब्द बनिरहेका छन् हेर्नुहोस् तपाईँका शब्दलाई तिनीहरू कर्म बनिरहेका छन् हेर्नुहोस् तपाईँका कर्मलाई तिनीहरू बानी बनिरहेका छन् हेर्नुहोस् तपाईँको बानीलाई तिनीहरू चरित्र बनिरहेका छन् र हेर्नुहोस् तपाईँको चरित्रलाई तिनीहरू नियति बनिरहेका छन् अब हामी हाम्रो ध्यान जति हाम्रो बच्चाको चरित्र राम्रो होस् भन्ने सोचिरहेका छौँ हाम्रो बच्चाको चाहिँ बानी राम्रो होस् भनेर सोचिरहेका छौँ तर त्यो बानी र चरित्रको निर्माण भनेको उसले सोच्ने विचारसँग छ त्यो विचार कसरी बन्छ विचारको निर्माण कसरी हुन्छ भन्ने विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो विचारले नै शब्द जन्माउँछ कर्म जन्माउँछ तर त्यो विचारप्रति हामी हामी अनुभिज्ञ छौँ त्यो कारणले गर्दाखेरि विभिन्न खालका समस्याहरू आइरहेका छन् पछिल्लो समय तपाईँले कतिपय स्थानहरूमा नवलपुर चितवन लगायतका धेरै स्थानमा प्रशूक्षण पनि दिनुभएको छ अभिभावकलाई त्यो प्रशू क्षणमा आउने अभिभावकको धारणा चाहिँ कस्तो पाउनुभएको छ उहाँहरूको धारणा कस्तो छ भने जसरी हुन्छ मेरो बच्चा चाहिँ सुध्रिनुपर्छ मेरो बच्चा यो समाजको चाहिँ राम्रो स्थापित व्यक्ति हुनुपर्छ भनेर भन्दै गर्नुहुन्छ त्यसमा कुनै समस्या छैन नियतमा त समस्यै छैन नियत सबै अभिभावकको चाहिँ बच्चा राम्रो होस् भन्ने हो तर नियत राम्रो हुँदा हुँदै पनि यदि हाम्रो कर्म राम्रो भएन भने अथवा काम राम्रो भएन व्यवहार राम्रो भएन भने त्यहाँबाट समस्या नि दिन्छ म चाहिँ यहाँ नियतको दोष भन्दिनँ कि कर्मको दोष भन्छु व्यवहारको दोष जस्तै कर्म व्यवहार कसरी सुधार्न सक्नुहुन्छ जस्तो अब सबैभन्दा पहिला त हामीले के भन्नुपर्छ भने यो संसारमा रहेका कुनै पनि व्यक्तिलाई कसैले पनि सुधार्न सक्दैन त्यो यो यो कुरा चाहिँ मैले बारम्बार भन्दै गर्छु मैले मेरो बच्चालाई सुधार्न सक्दिनँ मैले मेरो समाजलाई सुधार्न सक्दिनँ तर सुधार्ने भनेको चाहिँ आफूलाई हो अरूलाई त सम्झने हो तर हामी यहाँ के भइरहेछ भने आफूलाई सुधार्न नखोजेर अरूलाई सुधार्न खोजिरहेछौँ र अरूलाई सम्झनु पर्थ्यो सम्झनु सकिरहेको छ आफूलाई सुधार्ने अरूलाई सम्झने सम्झने यो चाहिँ कसरी गर्ने मैले अघि भने मैले सबैभन्दा पहिला त हामीले अरूका कुरा सुन्नुपर्छ यदि तपाईँले हेर्नुभयो भने कुनै पनि संस्थामा संस्था प्रमुखले पाउने सुविधा त्यहाँको तलबमान एकदमै बढी हुन्छ तर त्यहाँको अन्य कर्मचारीहरूको कम हुन्छ तर यदि हामीले अनुसन्धान गऱ्यौँ भने त्यो धेरै तलब खाने अथवा सफल भएका व्यक्तिहरू र सामान्य व्यक्तिको बिचमा के फरक छ भनेर खोज्दै जाँदाखेरि न त उनीहरूको शिक्षा फरक छ न त अनुभव फरक छ फरक यति रहेछ कि ती तल्लो तहमा रहेका व्यक्तिहरूले चाहिँ अरूलाई सम्झाउन खोजिरहेका छन् अरूलाई सुधार्न खोजिरहेका छन् भने मुख्य व्यक्ति अथवा चाहिँ प्रमुख व्यक्तिले के गर्दो रहेछ भने अरूका कुरा सुन्ने उसको कुरा सुनेर उसलाई सम्झने रहेछ त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको बिचको सम्बन्ध राम्रो हुन्छ र रा उनीहरूको सेवा शर्त सुविधा पनि बढी हुन्छ त्यो कारणले गर्दा सम्झने भनेको सुनेर हो एउटा का अर्को चाहिँ के छ भने हामी पूर्वाग्रही भन्छौँ अभिभावकहरू हामी पूर्वाग्रही बनिहाल्छौँ कुनै व्यवहार अपेक्षित आएन भने त्यो बेलामा त गलत छस् भनेर भन्छौँ तर यहाँ गलत भन्ने शब्द चाहिँ उच्चारण गर्नु हुँदैन बच्चा गलत होइन बच्चा अलग हो र म फेरि यहाँ के भन्न चाहन्छु भने फेरि फेरि चाहिँ समस्या भनेको बच्चामा होइन कि समस्या भनेको उसको व्यवहारमा हो तर हामीले व्यवहार नराम्रो हुने बित्तिकै बच्चा नै नराम्रो भनिदिन्छौँ त्यो कारणले गर्दाखेरि पनि हामीले बच्चालाई नसम्झेको जस्तो हुन्छ र अर्को चाहिँ शुभ भाव प्रकटै गर्दैनौँ हामीले बच्चाहरूप्रति बच्चाले गर्न सक्छ यो बच्चासँग यो खालको तागत छ यो खालको चाहिँ सम्भावना छ भन्ने विषयमा हामी चर्चै गर्दैनौँ जति बेला पनि स्कुलसँग होस् अथवा समाजमा रहेका अन्य व्यक्तिहरूसँग बच्चाका नराम्रा कुरा नै गर्नको लागि हामी तल्लिन हुन्छौँ यी सबै व्यवहारले गर्दाखेरि चाहिँ हामी ले बच्चालाई सम्झेको होइन सम्झेनौँ र त्यसै कारणले गर्दा समस्या आयो र त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई अलिकति छुट्टै ढङ्गबाट सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई कतिपय अभिभावकले उसको अन्य प्रतिभा छोडेर इक्जामका लागि चाहिँ इक्जाममा ए प्लस ल्याउनु पर्छ राम्रो ल्याउनु पर्छ भने त्यो यो, यो, किस यो बाल उन ओ, एक किसिमको दबावले पनि ग्याप हुने अभिभावक र बालबालिका बिचको उनीहरूले चाहिँ गर्न खोजेको कुरा गर्न नसक्ने पनि हुन्छ कि के हुन्छ हो एकदमै हामी अहिले चाहिँ परीक्षामुखी भइरहेका छौँ हामीले उच्च ग्रेडका लागि चाहिँ काम गरिरहेका छौँ तर बच्चाको असलपनका लागि चाहिँ हामीले काम गरेका छैनौँ गुड मार्क्सका लागि काम गऱ्यौँ तर गुडनेसका लागि काम गरेनौँ तर म यहाँ अभिभावकजीहरू अथवा शिक्षासँग सम्बद्ध सबै व्यक्तिहरूलाई के के सोध्न चाहन्छु भने तपाईँ हामीले पढेको कति चिज हामीले दैनिक जीवनमा काम गऱ्यौँ त अब माया म्यामले अहिले कार्यक्रम चलाइराख्नु भएको छ र अध्ययन गर्दै गर्दाखेरि यो सबै सिप त हामीले स्कुलमा त सिकेनौँ नि त पछि सिक्यौँ त्यो कारणले गर्दाखेरि बच्चाको पढाइ राम्रो हुनुपर्छ त्यसमा कुनै दुईमा छैन साथसाथै बच्चाको खुबी भन्दा पनि बच्चाको रुचिलाई चाहिँ बढी ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई यो अभिभावक विद्यालयले यस्ता भूमिका कतिको निर्वाह गरेको पाउनुहुन्छ किन भूमिका निर्वाह गर्न हिचकिचाउँछ होइन <laughs> कस्तो भयो भने थोरै कस्तो भयो भने लगानी चाहिँ यहाँ हामीले भौतिक चिजमा गऱ्यौँ किनभने त्यो देखिन्छ मैले एउटा ठुलो बिल्डिङ बनाइदिएँ स्कुलको तर्फबाट भने सबैले ओहो कति राम्रो बिल्डिङ भनिराखेको हुन्छ दुईवटा गाडी थपिदिएँ भने हामीले दुईवटा गाडी ल्यायौँ भनेर गर्व गर्ने अवस्था हुन्छ त्यो भौतिक चिजमा लगानी गर्दा त्यो देखिन्छ त्यो राज्यले नै गरिरहेछ होइन अब त्यस्तै भौतिक चिजमा लगानी गरिरहेछ तर मेरो चाहिँ अनुरोध के छ भने व्यक्तिमा लगानी गरौँ भन्न चाहन्छु राज्य पक्षलाई सामाजिक कार्यकर्ताहरूलाई प्लस स्कुलका सञ्चालकदेखि लिएर अभिभावकज्यूहरूलाई व्यक्तिमा लगानी गरौँ व्यक्ति समृद्ध भयो भने समाज त्यसै पनि समृद्ध हुन्छ म भन्न चाहन्छु यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर यो मेरो लागि खुसीको कुरा भयो र हजुरलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा र विजय एफएम परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यतिन्जेल हामीले आज प्रस्तुत गरेका थियौँ कस्पे कोल नेपालका कार्यकारी निर्देशक प्रशिक्षक डिआर पराजुलीसँगको कुराकानी उहाँसँग रहेर कुन उमेरको ब बालबालिकाका लागि कस्तो व्यवहार गर्ने अभिभावकको भूमिका के रहन्छ र अध्ययन विधि के कस्ता रहेका छन् यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानी तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने शून्य अठहत्तर पचास चौध शून्य तिनमा फोन गर्न सक्नुहुनेछ अर्को श्रृङ्खलामा पनि शिक्षा र शैक्षिक जगतका यस्तै विषयवस्तुमा चर्चा अनि परिचर्चा गर्न का कार्यक्रम उज्यालो संसार लिएर उपस्थित हुनेछौँ तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म मा माया कण्डेल पनि बिदा हुन्छु अवस् नमस्कार